ल ट्याक्कसँग लामो समयपछि काठमाडौँ आएर चाहिँ सानो भ्लग बनाउँदैछु छोटो मिठो ल यहाँ चाहिँ हाम्रो टोलीहरू जल्दा बल्ल साथीहरू रेडी भइसकेका छौँ हामी नयाँ ट्र्याकमा ल आज हामी चाहिँ अब पशुपतिको दर्शन गर्न बिहानै लागिसकेको छौँ पशुपति जाने हो झर्दैछ त झर्दैछ एकछिन न स्टेसनमा हामी चाहिँ झरिसकेका छौँ अब तयारी हुँदैछौँ ट्याक्सी भाडा तपाईहरु म हो बिस्नेरलाई लिएर आउँछु अनि सँगै जाने होइन खै आयो सँगै जाउँ न अनि कहाँ त्यसरी हुन्छ तपाईले लिएर भने 9 बजे हुन्छ होइन त्यसरी त कहाँ हुन्छ त हामी त 9 बजे नै जाने टिम हो नि त टिम राजकुमार हाम्रो पूर्वको भ्लगर है मैले उहाँलाई जिम्मा दिइसकेको छु म सक्दिनँ के छ राजकुमार है के छ भन्नु के छ भन्नु हल्ला त हुँदै गर्छ नि हाम्रो चाहिँ के छ त कति पुग्यो फलोअर्स हिजो गाडी ओ सब्सक्राइब कति पुग्यो युट्युबमा 515 पुगेको छ राजकुमार 10 छ गर्नुहोस् अनि मुस्कान दाइले पनि गर्नुहोस् है अरे 510 पुगिसक्यो कति भयो खोलेर भएको छैन ल ठिक छ हिजो गाडीको यात्रा कस्तो हो मातेर बियोस भएर आइपुगेको छ कसमले मातेर यसको ठेडी खै दाइ यसको ठेडी दुईटा ठेडी भने खास है छ नि माथि छ नि त अनि नेटले सराप्दै हिँड्छ सराबदेर हामी आएर जहिले बस्ने चाहिँ यो सान होटलमा हो हामीले दावली मिलन क्लब हामी बस्ने धेरै मान्छे छन् धेरै माथि अनि के भन्छ दावली मिलन क्लबबाट खेल्दाखेरि म कोच भएर आउँदा क्याप्टन भएर आउँदा र अहिले कोशी प्रदेशबाट टिम मेम्बर भएर आउँदा अनि यो होटलमा छौँ निरन्तर खाना बस्ने एकदम मिठो छ यहाँ अब हामी चाहिँ पशुपतिको दर्शन गर्न ट्याक्क लागिसकेका छौँ लङ्गुरहरू यहाँ अगाडि हिँड्दैछ के हो 2-3 जना बाइकसँग आउने हो ल हामी सुन्दराको नजिक छौँ नि त त्यही भएर सुन्दरालाई पनि चट्ट देखाइहाले अब हामी ट्याक्सीमा यहाँ दलाल गर्दैछौँ अघि पछि त्यो दायाँ बायाँ भन्दै यसो कसो छ दुईटा ट्याक्सी हामीलाई चाहिन्छ दुईटा एउटा चाहिँ उता दाइहरू पनि आउँदै हुन्छ अनि समग्रमा हामी चाहिँ पशुपतिलाई पनि अवलोकन गर्नलाई लाग्दैछौँ यता हाम्रो राजनलाई भ्लग बनाउँदैछ अनि कता कता हो गाइस ए अलि सानो सानो 4 जना चढौँ 5 जना सानो सानो म त सानो त होइन हुनु त मलाई नि खादे एकजना राजनर गणेश राजनर भाइ भाइ रोशन भाइको नाम चाहिँ के अरे धर्मस डन छ हाम्रो डन डन हेरो सुन कुनै नामले चिन्ने हो नि त भाइ जस्तो अहिले घन्टीलाई घन्टे भन्छ नि झोलालाई झोले भन्छ परमिन्दको सोरुम ओ पर्मिन हो परमिन श्रेष्ठ संघसभाको यही हो सोरुम फिल्म सोरुम हो र मैले सँग छ नि त यता त यहाँ पनि छ यहाँ पनि छ यता मान्छेले दोस्रो खाएको रहेछ नि त हजुर दोस्रो खाएको रहेछ नि त अनि सौगातको सानो भिडियो बनाउनु आएको थियो सौगात भाइ चाहिँ तापुजनको हो ठिक हो प्रधान र यो भाइ चाहिँ भलिबल खेल्छ भनेर नै दिनमा बास जान्छ नि त्यसरी बाँचेको छ हेरौँ प्रगति गर्दैछ अब त्यति बेला कहाँ हुन्छ माथि त्यो पाहाडै बस्नु कहाँ ज्यानमा खेल्न सक्दैन जति नै राम्रो खेलेर पनि देख्दैन ठाउँमा झरेको छ खुसी लागेको छ म पनि भलिबल खेल्न नै भनेर तराईमा बसेँ पछिल्लो समय 69 सालमा म चाहिँ बाहिर निस्केँ कामबाट अनि त्यस पछाडि चाहिँ भलिबलै खेल्छु विदेश जान्नु भनेर अनि झापै बस्यो त्यतै खेल्दै अहिले लगभग 2069 सालदेखि अहिलेसम्म आइरहेको छु पछिल्लो समयको कुरा गरेँ मैले यता भरेश बाबु उहाँ चाहिँ अब काठमाडौँ पानी परेर भइरहेको छ
अब लगभग गणेश भाइको मुभी क्या जस्तो धेरै गरेर पोस्टबाट खेल्न थाले अन्तिम त हुँदैन तर पनि बुढो भइसक्यो अब हामीलाई कति लाग्छ पशुपति पुग्न ब्रो हाम्रो ड्राइभर पनि भलिबल खेलाडी रहेछ खुसी लाग्यो सिन्धुलीको होइन सिन्धुली कहाँ अरे के खेलिन्थ्यो के तपाईँको नाम के हो कपिल शर्मा तपाईँको जोडी को छ त्यहाँ खेल्ने केटाहरू ओपनहरू चाहिँ पर्खाइन्थ्यो है डरै अनि तपाईँको सेटरहरू चाहिँ को छ नामहरू सुन्नु न सेटरको नाम अब मेरो भ्लग त के अरे देशभरका साथीहरूले हेर्न सक्छ भलिबलसँग जोडिएको साथीहरूले त सुरेन्द्र अब दर्शन गरेर खेलिन्छ होला नि त ल यार बजाउनु पर्छ है स्वास्थ्यको लागि पनि खेल्नु चाहिँ पर्छ है यो सिक्दार होइन मात्रै गर्नु भएन राम्रो नि पैसा पनि कमाउनु पर्यो खेल्नु पनि पर्यो नेपालको राष्ट्रिय खेल त थाहा छ नि तपाईँलाई के हो ल फोन आइसक्यो म पनि भाग्य मानिस हो नेपालबाट खेल्ने केटाहरूसँग टक्क हिँडिरहेको छु आज नेपालबाट खेलिसकेको साथी हो भनिराख्नु पर्दैन मैले मेरो काफी छ ट्याक्सी राम्रो हुँदो रहेछ पैसा कमाउनु काठमाडौँ स्ट्यान्डर्ड पनि भयो टक्क होइन हजुर अनि यो अर्को बाइकहरूमा कस्तो हुन्छ ठिकै मात्रै हो यसमा चाहिँ राम्रो हुन्छ यहाँ डिल गर्दैछ फेरि एउटा चाहिँ हामी पशुपति झरिसक्यौँ अहिले टक्कसँगले को अरू केटा आइपुगेको छैन पशुपति भर्सन हो त हजारको के पाउँछ तेलको भाउ बढेको छ अब हामीलाई समस्या भइरहेछ होइन डाइलग चाहिँ हानिहाल्नु नि डाइलग चाहिँ हाम्रो लाउरे भाइ लाउरे भाइको यहाँ डह्रो आइरहेको छ है लाउरे तपाईँ कहाँ लाउरे भन्छ त हौ नि ल पशुपति चाहिँ सिरिसकेको छ हेलो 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 के कुन खालको यो बनाउँछ घरि भारे घरि छड्के घरि के यता फेरि गाडीको यात्राको कुरा भइरहेको छ सबै मात्रा टिम है यो दुइटै मात्रा अर्को हर्क सम्भावना कहाँ गरे सर खै होइन यहाँ त राम्रो थियो होला यता साइडमा होला नि अभियान नामै काफी हामी नजाने हामी भगवान्लाई दिनुभन्दा पनि भगवान्बाट लिन चाहिँ गएको हो होइन खास गरी हामीसँग भएपछि दिन्छौँ होइन त कोही त त्यो आमा बवाल हुन्छ त्यही त होइन पहिला भन्दा अलिक चेन्ज भएको जस्तो चाहिँ लाग्यो है मलाई लाग्नु चाहिँ भिड कम अहिले सिस्टममा छ होला नि त नि होइन सिस्टममा हुने बित्तिकै भिड कम भइहाल्छ नि अनि पहिला त त्यही त सफा पनि भएछ है
मन्दिर छिरिसक्यो मन्दिर त्यो उता माथि जाने हो र कता जाउँ न कता कता जानु मन लाग्छ कता कता मेन मेन कता अरे यता मेनमा गएर मेन पगार चाहिँ ठ्याक्कै म यहाँ चाहिँ झरेको थिइनँ हौ। ल पशुपतिको दर्शन गर्दैछौँ हामी चाहिँ ट्र्याक्टरसँगले भिडियो बनाइरहेछ पर मान्छेलाई उ गर्ने गरिरहेछ मेन मन्दिर चाहिँ यता पर्यो यता त है सुरु भइसकेको छ त अनि होइन त्यहाँ गएर कली हेरौँ कली हेरेको छौ कस्तो पर्यो कुन हो यहाँ तल हो क्या ल जाउँ न जाउँ ल जाउँ न के रहेछ कली सली हेरौँ पशुपतिको ठ्याक्कैसँगले यहाँ चाहिँ म यहाँ तल चाहिँ आइपुगेको थिइनँ हौ। यहाँ तल चाहिँ आइपुगेको थिइनँ यो त हल्लिन्छ कि होला है बेला बेला त हल्लेको जस्तो फिल हुन्छ मलाई हल्लिँदैन होला हौ। हाम्रो के यो चाहिँ अरे कली सबै हुने हो यो निस्किसकेपछि अन्त्य हुने हो अन्त हुने अरे यो निक्लिसक्यो ल हौ गाह्रो रहेछ हौ। लगभग हामीले सकिसक्यौँ है पशुपति दर्शन गरिसक्यौँ है लगभग निस्क्यौँ है हामी फर्केर अब अर्को ट्याक्सी समाएर तामाङ हिँडिसक्यो सिभिल महल बाबुको